रिसेको हजुरको यही हेर अहिले त मलाई फिदा गराउँछ। फिदा होइन, यस्तै पारा हो भने यो काजीले अब तिमीलाई यो घरबाट छिट्टै नै बिदा गराउँछ। के भन्छौ त्यस्तो? अनि म यो घरबाट बिदा भएपछि हजुरको हालत के हुन्छ सोचिस्यो त? हजुरको जेठीबुढीले छोडेर गएपछि हजुरको जिन्दगी कस्तो मरुभूमि जस्तो भएको थियो, म आएपछि कति हराभरा भएको छ। यहाँ को आउँथ्यो भन त? को आउँथ्यो यहाँ? को को छ यहाँ भन त? छिटो भन मलाई। कस्तो झर्किस यहाँ, बिस्तारै बोल्छ न। को आएको थियो? भुन्टी आएको थिएँ एकछिन अगाडि। भुन्टी आएको थिएँ है? भुन्टी म यहाँ भुन्टी आउँदाखेरि ढल्केर काशी साहबलाई सम्झेर बसेको थिएँ है। भुन्टी भुन्टी आएको थिएँ। भुन्टी सुन्टीको कुरा होइन, यहाँ कोही केटा आएको थियो नडाँटी भने त मलाई। को आएको थियो यहाँ? केटा केटा आएको थियो हजुर नि। केटा त हो नि, हजुर आइसकेको थियो मेरो सम्झनामा। हजुर केटा आइसकेको थियो होइन? यो भुन्टीले मलाई ढाँटिरहेको छ कि तिमीले मलाई ढाँटिरहेको छौ? हेर है, मलाई फेरि यो ढाँटेको चाहिँ मन पर्दैन नि। पछि चाहिँ मैले सत्य थाहा पाएँ भने नराम्रो हुन्छ नि। तर भुन्टी त त्यस्तो ढाँटिहाल्ने केटी त होइन। कुरो के हो मलाई भन त? ए, यो भुन्टीको कुरा सुनेर पो हजुरलाई यत्रो आगो बलेको? एक त यत्रो समयपछि घर आउने, त्यो पनि मलाई एक कल फोन नगरिकन, कहाँबाट बाटोमा यो भुन्टीलाई भेटेर यसको कुरा सुनेर उल्टै मसँग आएर नि भने? हजुरलाई थाहा छ त म कसरी बसेको छु। हजुरलाई मेरो एक छोरी विश्वास छैन है? हजुरलाई थाहा छ वरिपरिका मान्छेले शङ्का गर्छन् भनेर बाटोमा केटा भेट्दाखेरि पनि यसरी शिर झुकाएर हिँड्थे? म जस्तो मान्छेलाई हजुरले शङ्का गर्नु त पाप लाग्छ पाप। हजुरलाई थाहा छ त मेरो बानी। सरी नि त सरी, अब के गर्नु? नाइ मलाई सरीले पुग्दैन। यो भुन्टीले हजुरलाई नराम्रो कुरा लगाएर हाम्रो झगडा पार खोजेकी छ नि, यसलाई गएर गाली गरेछु अनि मात्रै म मान्छु। नरहनु पहिला, नरहनु पहिला, लाग्दिनँ चुप। पहिला गएर यो भुन्टीलाई कुटेर आइसु अनि मात्रै चुप लाग्छु। यो भुन्टीले गर्दा हाम्रो यस्तो ढुकुरको जोडीलाई छुटाउनु खोज्ने, यसलाई त हजुरले बेसरी कुटेर आइसु अनि मात्रै म चुप लाग्छु। भइगयो नि त, चुप लाग्यो नि त, म यसलाई सम्झाउँछु नि त। सम्झाएर हुँदैन, कुटेर आइसु त्यसलाई। ल ल ल, तिमी चुप लाग, चुप लाग है त, ल तिमी चुप लाग। म त तेरो कुरा झुटो निस्क्यो भनेदेखि म तँलाई पनि छोडिदिनु भनेको थिएँ नि मैले। गएर त भाइ खुर्क भएर चुपचाप एउटा गएर त भाइ मसँग झुटो बोले त झुटो बोले मसँग म आफैले कुरा हेर्दाखेरि कोही मान्छे कोही बेला परेन। अझ त मलाई गएर बुरुक बुरुक उचाल्ने होइन, मेरी कान्छी स्वास्नीमाथि म भित्रै शङ्का जगाइदिने, अर्काको घर भन्ने त तेरो त जे भए पनि मेरो कान्छी श्रीमती हो, उसले मसँग कहिले पनि झुटो बोल्दैन बुझिस्। अब एउटा कुरा कान खोलेर सुन त, भोलिदेखि बेलैमा आएर खुरु खुरु काम गर्ने र मेरो ऋण खन खनी तिर्ने बुझिस्। घर भन्न खोज्छ अर्को कि मैले पिटेर त्यसलाई त्यसलाई पिटेर पठाएँ नि त मैले। सुन्नुहुन्न क्या, नरो भने होइन, नरो तिमीहरू मालिक साहब।
मालिक साहब। ओहो, त्यसलाई पनि त हलाएर आउनु पर्यो नि त फेरि। म घर जाउँ भनेको। एहे, हेतेरी तनावै तनावले म त भुसुकै पो बिर्सेछु। ओहो, ल ल ल, कति ल अब चित्त बुझ्यो नि। अब सबैजना पाखा पाखा लागिसके। अब त यहाँ तिमी र म दुईजना मात्रै छौ नि। अब हामी दुईजना बाहेक अरू को हुन्छ र? दुई बाटो तिन बनौँ भनेको त हजुर मान्छन्न। हजुर थाकेर आइसक्यो होला। गइसो बाथरुममा गएर फ्रेस भएर आइसो। म हजुरको लागि खानेकुरा बनाइराख्छु है। ओके, म फ्रेस भएर आउँछु। तिमी अलिकता त्यसपछि। अब के गर्ने होला, तनाव हुने भयो। आनन्द त भइहाल्यो नि जगना दिदी। अब मालिक साहबको अगाडि ठिक्क पारिहाल्नु भयो मालिक नि साहबले। टेन्सन त मलाई पो भयो त। मालिक साहबको अगाडि म झुट्टी साबित भएँ होइन? फेरि त त्यत्रो भुस्तिक्र केटो पनि मालिक साहब आउनु बेला चाहिँ कहाँ बिलाछ भनेको। मालिक साहबले ध्यान दिएर अरू अरू कोठातिर पनि हेर्नुभएको भएदेखि चाहिँ पत्ता लाउनुहुन्थ्यो होला कहाँ। तर मालिक साहबले त त्यही एउटा कोठामा फन फन्ती घुम्नु भयो अनि यता उता हेर्नुभयो अनि छैन त त झुटो कुरा बोल्छस् भनेर मेरो गाला फुट्ने गरी झरन्न गरी छ अहिले पनि। एक झापड हानेर अनि मलाई थर्काएर पठाउनु भयो। के हो के हो, साँचो कुरो बोल्ने त जमा नै रहन्छ हौ जमा दिदी। त्यही त भन्छी। अब क्यार्ने होला त मलाई त्यो मालिक नि साहबले। मालिक साहबसित झुटो कुरा बोलेर रोएर ओहो मेरो गल्ती नै होइन भनेर ठिक्क पारेर नाटक गरेर मालिक साहबको मनमा भरम पैदा गरेको देख्दा त्यो केटालाई पत्ता लाएर मालिक साहबको अगाडि ल्याएर लु यही केटो मालिक साहब सजाय दिनुहोस् भन्न पाएदेखि मेरो मनमा शान्ति हुन्थ्यो। यसरी यो सत्य कुराको हार भएको अनि त्यो झुटो कुराको जित भएको कुरा देख्दा मलाई शान्ति नै मिल्दैन। म त बरु मालिक साहबहरूको घर वरिपरि गएर ढुकेर भन्नु पर्यो अनि त्यो केटो त्यतै कतातिर लुक्या होला। अहिले त्यहाँ त फुत्त निक्लिन्छ नि अनि त्यतिखेर त्यसलाई च्याप्पो समातेर मालिक साहब यही केटो भनेर देखाइदिनु पर्यो त्यति भएपछि त। अनि मालिक साहबले ए मेरी बुढीकै दोष रहेछ भन्नुहुन्छ होला नि है। के गरौँ जाउँ दिदी, म त्यतै जाउँ कि अब दिदी बुढी नै जाउँ हौ। जान त हुन्थ्यो भुन्ची, मेरो ब्याङ्कमा काम छ। तिमी जाउ न त, त्यो केटालाई खोजेर मालिक साहबको अगाडि सत्य के हो छर्लङ्ग बनाएर आऊ। हो त है जाउँ न दिदी। जाउ जाउ, लु म गएँ है त। बहिनी कहाँ गएर चाँडै आउनुहोस् है। ल ल लु लु, कस्तो टेन्सन। त्यो मालिक साहब पनि कस्तो होला, यस्तो सोझी भुन्चिदियो भने कुरा पनि विश्वास नगर्ने। कुन दिन बुढीचाले फसाएर हिँडिन्छ नि थाहा पाउँछ। अब मैले त्यो भुस्तिग्रे दाईलाई कहाँ चाहिँ भेट्ने होला त। बल्ल बाँच्छु, यत्रो दिनसँगै बस्दा कोही आएन। आजै त्यसको घरमा कति धेरै मान्छे आएको। मैले त भनेकै थिएँ मेरो रुममा बसौँ न भन्दा मानिन। तिमी किन पक्रिस पक्रिस भन्दा पछि लाग्यो कि नि?
यति राम्रो छौ म आफै पछि लागिहाल्छु नि भन न चुप लाग्नुस् भुस्तिग्रे दाइ कहाँ भुस्तिग्रे भनेर मेरो नाम भुस्तिग्रे होइन के लाठी तपाईँको नाम जेसके होस् मलाई त केही मतलब होइन हेर्नुहोस् दाइ तपाईँ र मालिकिन साहबको कारणले गर्दा आज मालिक साहबको अगाडि म झुट्टी साबित हुनु पर्यो गाला झापट पनि खानु पर्यो अघि मैले तपाईँ र मालिक निसाब अङ्कमाल गएर बसेको देखेको थिएँ लास्टमा मैले मालिक साहबलाई लाँदा तपाईँ चाहिँ कहाँ बिलाउनु भयो हेर्नुहोस् दाइ अब अहिले तपाईँ हाम्रो मालिक साहबको अगाडि गएर मैले तपाईँकै बुढीलाई माया गरेको हुँ भनिदिनु पर्यो त लु हिँड्नुहोस् त म कहाँ त्यसो भन्न सक्छु त लाठी म त्यो मालिकको बुढीलाई माया गर्दिनँ म तिमी जस्तो राम्री केटीलाई पो माया गर्छु त के भन्छौ तिमी पनि यार यो केटो त मैलाई पो आँखा लाउन खोज्छ त वा यो केटो त्यसै मान्ला जस्तो लागेन मलाई ए लाठी के सोचेको हस्याङ फस्याङ गर्दै आँथ्यो थकै लागेको होला आ बस नि त काखमा राम्री केटीले काखमा बस भन्दा हस् भनेर गए आज के हुन्छ अस्तो मरी गयो त होला नि न कतै मालिक साहबले पो देख्नुभयो कि मालिक साहब पनि कस्तो होला कमसेकम आउने बेला एकल फोन गरेर त आउनुपर्छ नि फोन गरेर आउनुभएको भए त म यसरी आत्तिनै पर्दैन थियो नि ला बुन्टीले त सन्तोषलाई यतै पो लिएर आउँदैछ म फसेँ आज फुटाइदिन्छ अहिले फेरि बढी नभयो मान्छेले सान्छेको धेरै फुर्ती गरे नहिन् के पारा हो तेरो तैँले उसलाई किन खोजी खोजी लिएर आएकी के चाहन्छस् त भन्ने भन न
नदेखाएसम्म यो बुन्टीको मुनमा शान्ति मिल्दैन। त्यही भएर यो दाइलाई मानिस अगाडि लान्छु लान्छु। हिँड्नु बुस्तिर दा हिँडिहाल्छ मालिक छोड। दिमाग खराब गरिदिएर चाहिँ बर्ता बर्ता बोलेकी छ बोलेकी छ। तिमी चाहिँ यहाँ के प्याक्त परे बसिरहेको है भनेको बच्चा पाउने आइमे जस्तो। भागो न के भागो। भाग्न त सक्नु पऱ्यो नि। यो दाइ भाग्नुहुन्छ भनेर मैले खुट्टा खुट्टा कुटेर खुट्टा हिँड्न नसक्ने बनाइदिउँ बाबा। तिमी सिकाउनु पर्छ भाग भनेर यो बुन्टीले कुटेर हिँड्नै नसक्ने बनाएर छोडेछ। किन कुरिस् तैँले किन कुरिस् उलाई मिठो मिठो खानेकुरा बनाउँछु भन्थिन् त खै भित्र भन्ने छैन कहाँ गएछ। ल उता उता गएर हल्ला गरे पो सुन्छु त बा कहाँ गएछन् फेरि त्यता कता हो यिनको पारा के हो तिमी खानेकुरा बनाउँछु भने मान्छे कहाँ यता आएको फेरि के भयो। ध्यान दिएर हेर्नै पर्दैन यिनै हुन्। यतै अनार देखाइदिनु न अनार अनार देखाइदिनु न अहिले वहाँ हेर्दै लाजाले भुतुक्कै भएर डराले थुरुरुरुरु हुनुभयो त यो दाइ। ए भुस्तिक्र दाइ हो कहाँ नहुनु त ल ल हेर्नु मुन्टो बटार्नु भएको केटी त होइन फेरि केटै समातिर ल्याएछ अगाडि कसरी नपत्याउनु अनि फेरि आफ्नै श्रीमतीलाई पनि कसरी विश्वास नगर्नु मैले आफ्नो आँखाले देखेको छैन। ओह कस्तो दोधारमा परे म हत्ती। फेरि के सोचिसकेको हजुरले फेरि यो भुन्टीको विश्वास गरिसक्यो क्या हो। यो भुन्टीको त आजकल मानसिक सन्तुलन नै ठिक छैन जस्तो लाग्छ। पागलले जस्तो छिनमा के बोल्छ छिनमा के बोल्छ अनि हजुर यस्तोको विश्वास गर्छिन्छ खै के क्या म त के कुरै बुझ्दिन जाउँ न घर। मालिक साहब मैले झुटो कुरो बोले कि होइन क्या मालिकसँग बस्नु भएको यही भुस्तिक्रे दाइ त हो। वा चुप लाग त कुरोको घर गइहाल बर्ता बर्ता बोलेर बस्दिरहेछ। तँले चुप लाएर घर जा त अनि भोलि बेला काम गर्न आइदियो। अब यो मालिक नि कहाँ जान्छ कोसँग भेट्छ के कुरा गर्छ यो सबै कुराको चासो तैँले राख्ने होइन जा खुरुको काम। मालिक साहब मिल्छ भने यो भुन्डीलाई काममै नबोलाम न। अनि पैसा उठाउनु परेन न कतिलो घर छ न बारी छ के गरेर उठाउने त्यही काम लगाएर उठाउने होइन। ल अब हामी पनि जाउँ जान त जाने के बिचरा यो भाइलाई हेर्छु न भुन्टीले कुटेर खुट्टै मड्काइदिन्छ भने उसँग खर्च छैन होला हामी दिएर जाऊँ न अलिकति। आफूलाई फेरि यस्तो मान्छे देखेपछि कस्तो दया लाएर आउँछ। अरे तिम्रो यो दया गर्ने बानी पनि अचम्मकै छ बा। ल यसको औषधि उपचार गर्नु
छोडो न के भुन्टी, अब यहाँसम्म ल्याइहाल्यो मलाई, त्यहाँ बजारसम्म लिएर जाउँ जाउँ, होइन पैसा पनि छ, तिमीले जहाँ भने त्यहीँ राख्छौ, जाउँ के छ बिचार अहिले पैसाको लोभ देखाएर मलाई जाउँ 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 नभनै भुस्तिर दाई मालिक साहबले भन्दा अरू तिमीलाई जलटाको सत्यानाश मैले गर्दिउँला नि अरू जे भने नि दाई चाहिँ नभन न के भन्ने मारिदिउँला नि हरि कस्तो छुच्ची केटी पो रहेछ कपाल तानेर पो जान्छ हेर अझ त्यत्रो पिठेर नि पुगेन रहेछ यो मरि भन्दा त मेरै डार्लिङ ठिक बुढालाई घुमाइ घुमाइ मलाई पैसा दिएर गएँ अब पिठाइ पनि खाइयो अब पैसा पनि पाइयो अब बजारतिर जानु पर्यो मरिली मर्ने दाले कुटिनी देखिसो त त्यो भुन्टीले हामीलाई छुटाउनलाई कतिसम्म नाटक गर्न सके कि अब हुँदा हुँदा कहाँको त्यो खुट्टा मड्किया केटालाई ल्याएर मसँग बात लाउन पो खोजिदिइरहे मैले त भन्दैछु है हजुरले त्यो भुन्टीले जे जे कुरा लाए पनि गाउँले जे जे भने पनि मलाई चाहिँ शङ्का गर्न पाइसिन्न भइगयो नि त मैले कहिले तिमीलाई यसरी शङ्का गरेको छ छैन हेर जहिलेसम्म म आफ्नै आँखाले केही कुरा देख्दिनँ नि तैलेसम्म म यस्तै यसले भने उसले भने भनेर केही पताउनेवाला छैन तिमी ढुक्क भयो हुन्छ तर जुन दिन यो अहिले हल्लामा सुनेको जस्तो कुरालाई यो दुइटा आँखाले छर्लङ्ग देख्छ नि त्यो दिन चाहिँ म जति नराम्रो कोही हुँदैन नि फेरि याद राख्नु फेरि यसरी हेर्छु यसरी नहेर्छु न हजुरको यही नजरले त मलाई फिदा गराउँछ फिदा त गराउँछ कि तर फेरि भन्छु है म जुन दिन त्यो सुनिया जस्तो कुरो यो आँखाले छर्लङ्ग देख्छ त्यो दिन चाहिँ यो नजरले त्यो नजरलाई यो जिन्दगीबाटै बिदा गराउँछ त्यस्तो नभन्छु न मलाई चिन्ता लाग्छ के ल ल ल चिन्ता गर्नु पर्दैन मैले आफ्नै आँखाले छर्लङ्ग देखेँ भने पो त्यसो गर्छु भने त अरूहरूले भनेकै भरा त म कहाँ विश्वास गर्छु त त्यत्तिकैमा चिन्ता गर्नुपर्छ त ल ठिक छ अब म यसो गाउँतिर डुलेर आउँछु नि है के भयो फेरि बसिसकेँ के भयो अनि हजुरले युरोप घुम्न गएर जुङ्गा जति सबै काटिसकेको छ गाउँलेहरूले नचिन्ला भनेर नि हजुरलाई थाहा थियो त म हजुरको यो जुङ्गामा पनि फिदा थिएँ भनेर अरूको लागि पो यो जुङ्गा जुङ्गा थियो होला त मेरो लागि त फुलको थुङ्गा थियो किन काटिसकेको तिमीले कुरा बुझिनौ क्या
हेर उता युरोपतिर मान्छेहरू यो दारी जुङ्गा पाल्दैनन् क्या, एकदम सफा भएर बस्छन्। अब देश अनुसारको भेष त गर्नै पर्यो, आऊ पनि उतै गइसकेपछि त्यहाँ गएपछि मैले पनि जुङ्गासँग सबै काटिदिएर एकदम सफा भएर बसेँ। तर अब यहाँ आएको छु म मात्र आएको होइन नि, अब बिस्तारै बिस्तारै जुङ्गा पनि आउँछ क्या, हतार गरेँ कि अलिक समय पख न ल। अब गाउँतिर यसो डलडाल नगरे पनि लामो समय भयो होइन, म यसो गाउँतिर मान्छे भेटघाट गरेर आउँछु, तिमी चाहिँ मिठो खानेकुरा बनाएर राख्छ है त ल, छिटो आइसो है भुजा सेल आउँछ। ल ल तिमी मिठो पकाएर चाहिँ राख न, म आइहाल्छु नि। बल्ल आनन्द भयो, के गर्नु आफूलाई सन्तोषलाई नभेटेसम्म सन्तोकै हुँदैन, मालिक साहब चाहिँ यस्तो तनाव दिसिन्छ। तर केही छैन, मेरो आँखाले नदेखेसम्म म विश्वास गर्दिनँ भन्सेकै छ क्या रे, म उहाँको आँखाले देख्ने गरी यस्तो काम गर्दै गर्दिनँ। यो त यहाँ पो आएर बसेपछि देखिन यहाँ ढोका लगाइरहेको छ, तिम्रो राम्री दिदी छैन क्या भा, हिँड घर जाऊ भने मान न छैन कि, यता हेर त, यता हेर न छोरी, यता यी ढोका लगाइरहेको छ क्या त, हिँड उठ ल उयाइ। तँलाई खोजे खोजे छ यसले, हिँड्छ उतै हिँड न भाइ हिँड, भुन्टी लौ न लिएर हिँड्न यसलाई। ए लुगा चाहिँ लान नकली, तँलाई कति चिसो होला, लान लान लु ल, यति लुगा त लगाइदिउ नि आमा तैँले, मुख मात्र चलाउन आउँछ आमा तैँले, त्यही लु ल हो, दुख्यो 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 क्या त्यस्तो, बिधारो बिधारो लु नाम्नी दिदी नमस्ते नाते नाते, आमा बाबा पहिला पहिला कस्तो गर्थेस् अहिले नाते होइन त, नाते नाते नमस्ते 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 नाते नाते लाइन लाइन लाइन, मलाई दुःख दिने मान्छे गयो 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 लु हिँड जम जम मेरो राम्री दिदी जम जम जम, पहिला पहिला चामल पठाइदिने पिठो पठाइदिने मलाई कुट्ने, अहिले आएर मलाई नमस्ते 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 दिन आउँछ दिन आउँछ, यसरी झुकेर है सबैलाई झुकेर नमस्ते गर्ने है होइन कहाँ चाहिँ गयो कि अलि, यो मलाई के आइ लाग्यो, न बाउ चिन्छे न आमा चिन्छे, लुगा लगाइदिउ न त छोरी भन्दा न लुगा लाउन दिन्छे, खान हिँड्न छोरी भन्यो न खाना खानु भित्र हिँड्छे, के आइ लाग्यो नि मलाई यो के उफु गरेर बस्यो नि, छोरी लिन गएन हौ, खोइ छोरी भुन्टीको घरमा कराएर बसिएछि, चुना खाना केही दिन्न त्यही भुन्टीलाई लिएर भनेको छु मैले, त्यो भुन्टी नखर माउलीको आफूलाई चाहिँ अनुहारै हेर्न मन लाग्दैन, फेरि त्यसलाई किन बोलायो, हामी बाहेक उसित मात्र मान्छे पनि थाहा छैन तिमीलाई, अनि त्यही भएर लिएर आउँदै थिए। चिसा चाहिँ नबस्नु ल, यहाँ बस्नु ल,
मेरो छोराले नकल दिदी पागल भाछिन् भनेर भन्थ्यो, होइन होला भन्ठाने त हो रहेछ। देख्नुभयो मैले भनेको थिएँ नि, पत्याउनु भएको थिएन नि। हो रहेछ बाबु, हो रहेछ। मुकुली भाउजू, छोरीलाई चाहिँ त्यो नचिने मान्छेसँग चाहिँ सर नपठाएर यहीँ पढाएर राख्न भएको भएदेखि आज यो दिन देख्न पर्थ्यो र। हेर, सारा गाउँलेको अगाडि ठाडो शिर गरेर हिँड्ने मान्छे आफ्नै बुद्धिले गर्दा आज मुन्डो झुकाएर बस्न पऱ्यो कि परेन? दाई, तपाईँको बुद्धि त एक चिम्टी पनि रहेछ नि। हाम्रो अगाडि त खुब ठुल्ठुला कुरा गर्नुहुन्थ्यो नि त, सुहानीको अगाडि त थुरुरुरु काम न पो हुँदो रहेछ त। बा, तपाईँ पनि आमाको अगाडि त थुर्रै हो नि। दुई चारचोटि आमाको डल्ली सुहाउनु सुहाउनु मैले देखेको यसले भन्नु खोजेको कुरो अर्कै हो हजुर। मेरो डरले यसकी आमाले दुई चारचोटि सुरुवाला सुरु गरिसके, मैले त्यसरी तल आइरहेको छु नि। बुढीसँग त डराउने नै होइन नि, चाहिने कुरा चाहिँ डराउनु नि पर्छ। नचाहिने कुरा डराउनु थाल्यो, ढाउकामा चढायो भनेदेखि त तपाईँ जस्तो ताल भइहाल्छ नि। त्यत्रो दुःख गरेर विदेशबाट पैसा पठाउनु भयो छोरीको भविष्यको लागि, बुढीले पैसा पनि चेट पारिदिन्, छोरीको नि यो गति बनाइदिन्। ल त घर जा, म पल्ला गाउँ गएर आउँछु है। गायो गायो दुःख दिने मान्छे गायो। हजुर, बुबालाई त्यस्तो भन्नु हुँदैन का। बुवाले त तैँलाई सुहाद दिनलाई तेरो भविष्य उज्जवल न उज्जवल होस् तैँले धेरै लेखपढ गरोस् भनेर तेरलाई कति दुःख गर्नुभयो त्यो विदेशमा। सबै गरेको त काकीले गर्दा नि तलमा पठाएर। नानी मान्छे हो, नराम्रो मान्छे हो, नजु ज म गएँ ल। नै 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 राम्रो दिदी न मात्रै नमस्ते नमस्ते। ए भाइ, म यहाँ एकछिन टोलाउन आएको, किन पछि पछि बोलाउन आएको? बोलाउन आएर के गर्नु त दाई? तपाईँ हामी गाउँलेहरूसँग किन भागी भागी हिँड्नुहुन्छ? नभागेर के गरौँ, आफ्नो घरमा समस्या परेछ, तिमीहरू आएको छ, ख्याउ ख्याउ गरेछ गरेछ, अनि भाग्नु परेन? तपाईँहरू कामै ख्याउ ख्याउ गर्ने गर्नुहुन्छ, अनि ख्याउ ख्याउ नगरेर के गर्नु त? तपाईँ जोइटिङ्रे नि के भन्नु, स्वास्नीको नि स्वास्नी भएर बसिया भएर आज यो दिन आएको। तपाईँले श्रीमतीलाई श्रीमतीकै ठाउँमा राखे भए आज यो दिन आउँथ्यो? हेर्नुहोस् त तपाईँको जिन्दगी, तपाईँ पनि के भन्नु यस्तो जोइटिङ्रेलाई? हेर त तिम्रो जिन्दगी, विदेश गएर पैसा कमाएर घरमा पठाएर छोरीलाई पढाएर अहिले लास्टमा आएर पागलै बनायो होइन त? के को कोला कोला बौलाएर हिँड्ने बेला भइसक्यो, खोला खोला अहिले आएर कोला कोला रे। हेर्नुहोस् त हजुर, यसको छोरी र मेरो छोरी सँगैको, मेरो छोरी अहिले मास्टर नि भइसके, यसको बुढीको बुद्धिले गर्दा देखिहाल्न भयो यसको छोरी पागल नि भएकी छ। अङ्कल, नक्कली दिदी त अब सहरबाट पागल भएर आउनु भएको छ अरे हो? हो नानी, हो। अनि तपाईँलाई त मुकुली काकीले पनि पिट्नुहुन्छ अरे हो? सबैले कुट्छन् बा, मलाई सबैले कुट्छन्। हुँदा हुँदा मलाई यी भुराहरूले सुत्त पनि नछोड्ने भयो। धन्न यो भुरोले चाहिँ कुरो थाहा पारेन छ, धन्न केही बोलेन। मुकुले, छोरी त मुठाका मुठा पैसा कमाउन गइस भन्थिस् त, छोरी त पागल भएर आइस त। भुन्टीलाई अन्यथरी भन्थिस्, आफ्नो छोरी अहिले त्यस्तै भइस। आफ्नो छोरी त्यस्तो भएपछि बोल्ने छोरी छ मुकुली, भुन्टीलाई त्यस्तो भए कथो भन्थ्यो होला त? यो छोडिदिनु मुन्जु आमा, छोडिदिनु। मलाई त मेरो गल्ती भयो नि नभयो नि भन्नु नभन्नु सबै भन्नुभयो नि काकीले, तर क्या हानु, मैले सहेर बसेको थिएँ, सहेपछि माथिबाटै
देखाइदिहाल्नु भने पर्ता छे के हेर्नु बिचरा नक्कललाई यस्तो हुँदा आफूलाई दुःख लागेछ नि तर अब छोरीलाई यस्तो भएपछि काकीको बुद्धि आउला कि भन्ने पनि कता कता लाग्छ अब खै बोल्दै बोल्नु छोडिदे भुन्टी छोडिदे यो मुकुलीले जेसीको सुत्रे सुत्रोस् नसुत्रे नसुत्रोस् नक्कलीको भविष्य बिग्रिहाल्यो त्यही त देखेऊ मुन्जी आमालाई पनि तिम्रो भविष्यको चिन्ता छ के हेर्नु काकीले गर्दा तिम्रो यस्तो हालत भइगयो देख्नुभयो काकी तपाईँको एउटा गल्तीले गर्दा अहिले गाम्लेहरू सबैले तपाईँलाई कति दोष दिन्छन् आमामामा अरूहरूलाई दोष दिँदै हिँड्नुहुन्छ नि म जस्तो राम्रो गतिलो कोही छैन भनेर अहिले यस्तो दिन आयो क्या होइन त्यही भएर जान्ने भएर म यो भन्दै नहिँड्नु भनेको थिएँ क्या मैले पहिला पहिला मलाई चाहिँ झिङ्गा कमिलो सर पनि ठान्नु हुँदैन त्यो अर्ती उपदेश राम्रो कुरा भनेको त सानो ठुलो जसले भने पनि पो मान्नुपर्छ त अहिले चाहिँ चुप भएर यस्तो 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 गरेर बस्नु पऱ्यो नि पहिला पहिला मैले यति बोलेको भए हालिसक्नुहुन्थ्यो नक्कली पागल भयो भने सुनेको थिएँ त्यही भएर यसो हेर्न नक्कलीलाई पहिला मसँग लभ गर भन्दा मानेन अब त उसलाई कसैले पनि हेर्दैन अब त मसँग लभ गर्छौ कि गर्दैनौ बोल्दिन त खै नक्कली कति ठुलो सपना देखेर छोरीलाई सहर पठाएको थिएँ ती गाउँलेहरूको अगाडि कस्तो भनेर हिँडौला भन्ने थियो तर आज यिनै गाउँलेका अगाडि शिर झुकाउनु परेको छ हुँदा हुँदा त्यो भुन्टीसँग समेत बोल्ने आँट आइरहेको छैन अब म यो समाजमा मुख देखाएर कसरी बाँच्ने होला मुकुली तँलाई आफ्नो छोरी भन्दा पैसा प्यारो भएको थियो होइन अहिले पुरपुरामा हात लाएर रोएर केही हुनेवाला छैन सारा गाउँलेहरूको अगाडि ढलाने घर बनाएर झपक्क सुन लाएर चिल्लो कार चढेर यी सारा गाउँलेलाई पुक्लुक पुक्लुक ढाल्छु भन्थिस् होइन अब तैँले यी गाउँलेलाई ढाल्ने होइन यी सारा गाउँले
तँलाई ढाल्छन् मुकुली, तँलाई ढाल्छन्, तँ ढल्छेस अब। गाउँभरिका मान्छेले नाना थरी कुरा गरेर दिक्क लगाइसके। अब त म कहीँ जान्न, आफ्नै ओछ्याना गरेर ढल्छु। ढल्दिनु ढल्दिनु ढल्दिन ढल्दिन छोरी
हो मुकुली उठ न उठ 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 डाल दिनो डाल दिनो डाल दिनो डाल डाल दिनो डाल दिनो डाल दिनो डाल दिनो डाल दिनो माता डाल मुकुली मुकुली यो चिसोमा नसुत न उठ न आउ न मुकुली उठ न रे मुकुली उठ गाउँलेले नाना थरी कुरा काटिरहेछन् उसै त झन् यो हालतमा देख्यो भने के भन्छन् आउ न आउ ढल्दिन ढल्दिन भने ढल्या ढले छ भगवान् ढल्दिन ढल्दिन म त ढल्ने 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 ढल्दिन ढल्दिन ए श्रीमती हजुर ढल्दिन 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 भन्नुहुन्छ ढलिसक्नु भयो न छोरी उठ्न मान्छे न श्रीमती उठ्न मान्छे भित्र जाउँ भन्दा नि मान्दिन चिसोमा सुत्या सुते छ हेर्दा हेर्दै काकाहरूको परिवारको पनि बिचल्ली देख्नु पर्यो भाइ क्यार्नु यो सबै काकीकै बुद्धिले गर्दा त हो नि दुनियाँ गाम्लेहरूको अगाडि ए धनी भएर पैसा कमाएर खुब ठुलो मुन्छे भएर देखाउँछु भनेर छोरीलाई त्यसरी पठाउनु भयो त्यस्तो सोच विचार गर्यो भने खत्तम हुँदो रहेछ हे प्रभु
यो हाम्रो समाजमा भएका मुन्छेहरूलाई धनी बनेर टन्न पैसा कमाएर अरूलाई देखाउँछु भन्ने सोच विचार भन्दा पनि म चाहिँ असल मान्छे भनेर समाजमा देखाउँछु भन्ने खालको सोच विचार दिनुहोस् है।